नारायणहिटी दरबार संग्रहालयमा रहेको पूजा घरमा लाग्ने भनेको महायज्ञ बढ्दै गएको कोरोना महामारीका कारण स्थगित भएको छ। नारायणहिटी दरबार संग्रहालय तथा गणतन्त्र स्मारक व्यवस्थापन तथा सञ्चालन विकास समितिले माघ 19 गतेदेखि 29 गतेसम्म संग्रहालयभित्र लाग्ने भनेको सतीश्राप मुक्ति श्री शिवशक्ति महायज्ञ स्थगित गरेको जनाएको छ। समितिको स्वीकृतिमा हजुरलाई नमस्ते परोपकारी संस्था र झापाको श्री सतीश्राप मोक्षधामले महायज्ञ आयोजना गर्न लागेका थिए। दरबार संग्रहालयको पूजा घरमा सतीश्राप मुक्ति श्री शिवशक्ति महायज्ञ लगाउने अन्तिम तयारी भइरहँदा कोरोना संक्रमणको जोखिमका कारण स्थगित गरिएको महायज्ञका संयोजक हजुरलाई नमस्ते परोपकारी संस्थाका अध्यक्ष तारबहादुर कुँवरले जानकारी दिनुभयो। कोरोनाको चाहिँ उसले गर्दाखेरि अहिले नारायणहिटी संग्रहालय पनि बन्द अवस्थामा छ, सर्वसाधारणको लागि खुलेको छैन। अनि अर्को कुरो चाहिँ यो कोरोनाको दिन प्रतिदिन चाहिँ नि अब कोरोनाको बिरामीहरू संक्रमितहरू धेरै बढिराखेको अवस्था छ। कमल पोखरी स्थित किङ्स कफी सपमा मङ्गलबार पत्रकार सम्मेलन गरी कुँवरले तत्कालका लागि महायज्ञ स्थगित गरिए पनि कोरोना संक्रमण अलिक घटेपछि फेरि महायज्ञ आयोजना गरिने बताउनुभयो। केही समयपछि यो कोरोनाको शान्त भइसकेपछि हामीले त्यो महायज्ञ फेरि लाउँछौँ र त्यो अहिले जे जति खर्चहरू भएका छन् जस्तो सामानै सबै किन्नलाई हामीले पैसा दिइसकेका छौँ। अनिखेरि त्यहाँबाट तपाईँको त्यहाँ रङ रोगन लागेका छौँ, त्यहाँ तपाईँको आज एक महिनादेखि निरन्तर रूपमा सचिवालय गठन गरेर हामीले ठुलो धनराशि पनि खर्च गरेर काम गरिसकेका छौँ। अब नारायणहिटीमा मात्र होइन हेटौँडा र झापामा पनि महायज्ञ गर्ने कुँवरको भनाइ छ। पञ्चायत समितिले संयुक्त रूपमा सायद जुराइदिनु भयो भने हामीले अनिखेरि त्यहाँबाट त्यही नारायणहिटीमै पनि गर्छौँ, त्यहाँबाट हामी हेटौँडामा पनि गर्छौँ, हामी चाहिँ झापामा पनि गर्छौँ। यो नेपाल देशबाट सतीको श्रापलाई खिल झिकेको जस्तो झिकेर फाल्नु छ। दरबार हत्याकाण्डमा ज्यान गुमाएकाहरू, देश विदेशमा मृत्युवरण गर्न पुगेका नेपालीहरू तथा भूकम्प तथा कोरोनाका कारण मृत्यु भएका सम्पूर्ण नेपालीहरूको आत्मा शान्तिका लागि सतीश्राप मुक्ति श्री शिवशक्ति महायज्ञ लगाउन लागिएको थियो। जति पनि यहाँ मरेका हाम्रा दाजुभाइ दिदीबहिनीहरू छन्, देश विदेशमा नेपालीहरू छन्, जे जति मान्छेहरू मरेका छन् उहाँहरूको चाहिँ नि त्यो आत्मालाई शान्ति दिलाउनको लागि जस्तो नारायणहिटी रात दरबारमा चाहिँ नि जति मान्छेहरूको ज्यान गयो होइन, राजपरिवारको चाहिँ त्यहाँ दुर्घटना घट्यो, त्यहाँ मर्ने त्यहाँ जतिले मरे त्यस्तै देश विदेशमा जति नेपालीहरू मरे, त्यसै गरी महाभूकम्पमा जति मान्छे मरे, अहिले कोरोना महामारीमा जति मान्छे मरे, त्यस्तै चाहिँ नि तपाईँको यो उसमा बाढी पहिरो चाहिँ भूकम्प अनिखेरि त्यहाँबाट हवाई दुर्घटना सवारी दुर्घटना अनिखेरि त्यहाँबाट आन्दोलन जनआन्दोलन विभिन्न कालखण्डमा जे जति मान्छेहरू नेपालमा मरे ती मान्छेहरूको क्रिया भएको छैन, ती मान्छेहरू सबैको आत्मालाई शान्ति हुने गरी यही हाम्रा पण्डितज्यूहरू गुरुदेवहरू जुन वैदिक चाहिँ नि तपाईँको ऋषिमुनिहरू अथवा चाहिँ तपाईँको जति पनि विज्ञहरू जस्तो पञ्चायत समिति भनौँ के यो के छ आधिकारिक यो सबै चाहिँ नि यस सम्बन्धमा विज्ञता हासिल गर्नुभएका गुरुदेवहरूलाई राखेर उहाँहरूसँग समन्वय लिएर यो सतीको श्रापलाई मुक्त गर्न सकिन्छ कि सकिँदैन उहाँहरूको पनि धारणा राखेर हामीले चाहिँ अब यसलाई चाहिँ छिटै नै गर्नेछौँ, अहिलेलाई हामीले केही समयको लागि सारेको मात्रै हो। यसअघि पर्यटन मन्त्रालयका सचिव तथा समितिका अध्यक्ष महेश्वर न्यौपानेको अध्यक्षतामा पुष 12 गते बसेको बैठकले नारायणहिटीभित्र महायज्ञ लगाउने प्रस्तावलाई स्वीकृत गरेको थियो।